Dikshanta Movies Creation Private Limited. ल हेर हेर यो पोक्सीको ताल बैसले मतमतेर धुन्द भाछे त्यही गुइठेलाई भेट्न काकी त होली नि साह्रै उत्तौली रहेछ हुन त आफू त गाउँले परियो हुन त के भन्नु अस्ति मसँग टाँसेर बोल्न खोजिरहेको थिएँ आफूलाई त अप्ठ्यारो लाग्छ उमेरै त्यस्तै हो गाई बाख्रा त प्यापर पुपु गरेर गर्छन् कुन दिन यो गुइठेको फेला परेर एकैचोटि दुई तिनवटा बच्चा पाएपछि छोडिदिन्छ अनि खालिस्तालाई होइन यो गुइठी भेना कता गएछ ए त्यहाँ पो रहेछ त साह्रो तर्साको साली होइन के साह्रो पैसा चढ्या हो भेना बाख्राको थुन पो हेरेर बसेहा त बाख्राको थुन नहेरे तिम्रो थुन हेर्न मिलेन क्या रे छ्या कस्तो जिस्केको हो यो भेना के हो तपाईँको बाख्राले बोका खोजेछ कि क्या हो भेना मेरो बाख्राले चाहिँ होइन सालीले चाहिँ बोका खोजे जस्तो छ धेरै उत्ताउलो नभन है भेना यो बाख्रालाई भुँडी बोकाउला नि फेरि यसलाई यसलाई पो भुँडी बोकाउँछु कि आज म यो गुइठे भेना बोका त बोकै हो के ओहो सर नमस्ते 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 अनि कहाँ गएर आएको नि गुइठे भेनाजुकोमा आज भोलि त गुइठे भेना र तिम्रो निकै गहिरो चक्कर चला जस्तो छ त मान्छे सुम सुम ती मुटाकी छौ तिमी फुकिया बेलुन जस्तो देखिन्छौ त टाढाबाट हेर्दा हेर्दा छ्या सर पनि साह्रै जिस्किनुहुन्छ कि जिस्के होइन यसो तिमीहरूको हिसाब किताब हेर्दाखेरि त तलमाथि बराबर जस्तो देखिन्छ त छि यो गणित पढाउने सर पनि अझै हिसाब किताब गर्न बिर्सिनु भएको छैन है रिटायर भएर पनि ल अहिले म गएँ निकै उत्तौली भएकी छे यसो हिसाब किताब मिलाएर यसलाई नचाखी भएन घाँस त पुग्छ होला काँक्रोलाई ठाक्रो लिएर आउनु पर्यो आज साली पनि घाँस काट्न जान्छु भन्थ्यो गइसके होला होइन यो साली कतातिर पसेछ आज यसलाई फेला पारे भने त कहाँ छोडौँला र काँक्रोलाई थाक्रो काट्न आएको मातेको भेना काँक्रोलाई थाक्रो हो कि आफ्नै काँक्रोलाई थाक्रो खोज्न आएको हो काँक्रो पनि दुईटा हुन्छ जम्मा एउटा हुन्छ काँक्रोलाई थाक्रो काट्न आएको
कि तिमीले दिन्छौ र ठाकुर हाल्नलाई? पहिला घाँस काट्देऊ न, म अनि ठाकुर देखाइदिउँला। साँच्ची नै ठाकुर देखाइदिने हो र? म जाब घाँस काटिहाल्छु नि, यहाँ ठाकुर नपाएर मान्छे मर्न लागेको थियो। यत्रो जङ्गलमा ठाकुर पाउँदैन भन्छ, तरुनी हेर्दै हिँड्यो होला, कहाँबाट ठाकुर पाउँछ त? कहाँको तरुनी हेर्नु, आफ्नै साली हेर्दै आएको नि। यो गुइठे भेनानी मान्छे त अचम्मकै छ के। ल यति घाँसले त पुग्ला नि। यति घाँस के गर्नु, बिस्तारा लाउनु यो घाँस। ओहो साँच्चै यो घाँस त बिस्तारा लाउनलाई पो काटेको त। अब साली भेना यसै बस्नु पर्छ है। के गरेको, आउन आउ बस न, उता जानु, आउन आउ साली। किन डराउँछ फेरि? खै खै साली एकचोटि यो भेनालाई त अलिकति लाज पनि लाग्दैन के? साली भेना मान के को लाज हो र भने? खै देऊ न, छोड्नु न, छोड्नु छोड्नु भने के गरेको होला मुर्दारले? यो दिनभरि एक्लै बस्नु नै साह्रै गाह्रो हुँदो रहेछ। होइन यो पक्षी कहाँ छ, देखिँदा नि देखिन्ने, अस्ति त निकै चमाक चुमुक गरेर बोलिरहेको थिएँ, यसो हिसाब मिलाउँला भनेको। पक्षी आई भनेको त केटाकेटी पो रहेछन्, दिक्क लगाइसक्यो भने चार पनि बोजिसकेछ। होइन कहाँ गएछ हो? आएछ क्या रे? ओए पक्षी यहाँ त, यहाँ। हजुर सर। यहाँ न भने, यहाँ आइज त। किन हो र सर? पहिला यहाँ न भन्या, आइज न आइज, तेरो मेरो एउटा सल्लाह छ के, आइज। यो गणित पढाउने सरले किन बोलाएको होला मलाई? खासमा कुरा के भनेदेखि नि, तेरो र मेरो कोपे सल्लाह छ के। के हो कुरा भन्नु न पहिला। के भनेदेखि नि, आज तेरो मास्टर निसाब छैन क्या, त्यही भएर ऊ गरेर ऊ गर्नु पर्यो, यस्तो बुझ्दैन? के भन्या, मैले त कुरै बुझिनँ, ऊ गरेर ऊ गर्ने भन्नुहुन्छ? कस्तो नबुझ्या भने, मास्टर निसाब पनि धेरै दिनभयो आज घर नभएको, हिसाब किताब मिलाएर ऊ गरेर ऊ गर्ने भने बुझ्न नसक्ने भने? होइन सरले त मलाई के कुरा गरे हो खै, मैले त बुझिन नि, मलाई त कस्तो कस्तो लागिरहेछ। कस्तो कुरो नबुझेको भने, तिमी पहिला यत्रो थियौ, अहिले त हेर जवानी भइसौ, यत्रो जवानी भएर पनि बुझ्न गाह्रो भएपछि नाइट क्लास पढाउँछु हुन्छ? के हो नाइट क्लास भनेको, तपाईँले मलाई गलत सोचेको? होइन यसले त कुरै बुझ्दैन जस्तो छ, यसलाई सुरुबाटै जोड घटाउ गुणन भाग सबै सिकाउनु पर्ला जस्तो छ। होइन बुझ्ने टाइम त भएकै हो, केही नबुझे जस्तो गर्छे, गुइटे कहाँ त गइरहेको थिएँ त, त्यसले क्लास दिन चाहिँ क्या हो? के सोचेको सर? होइन तिम्रो मन कसरी बुझाउने, मेरो मन पनि कसरी बुझाउने, मास्टर निसाब नभएको बेला तालमाल के गर्ने भनेर सोचेर बसे एकछिन के, नराम्रो कुरा केही पनि होइन, आखिर तिमीलाई नि बानी परेपछि तिमीलाई नि राम्रो हुन्छ क्यारे। के हो के हो, मैले त तपाईँको कुरै बुझ्न सकिनँ सर, अबेला भयो म त जान्छु। पख न पख भने, हेत तेरे यत्रो बुढी भइसक्यो, सबै हिसाब जोड घटाउ गुणन सबै खाइसक्यो भने, म अहिलेदेखि सुरुदेखि पहिलाको पाठ छ त्यो पढाउँछु म तिमीलाई, कुरो बुझ्यौ, जोड्ने कसरी, घटाउने कसरी, गुणन गर्ने कसरी, सबै सिकाउँछु तिमीलाई, ल भित्र। होइन यो सरले बेला न कुबेला के पढाउने भनेर भित्र लग्छ है, म त अचम्मै परेँ।
ओए सर पछि के भइहाल्यो भने तपाई आफैले स्याहार्नु पर्छ है मलाई ए टेन्सन लिनु पर्दैन के सबै कुरा हिसाब जोड घटाउ गुणन भाग म मिलाएर गरिहाल्छु नि अहिले फेरि तिमी जाऊ यहाँ मास्टरले सब आउन नि सक्छ अब जाऊ के कुरा गर्छ हौ आगे आउँदैन भने हैन के ठेगान छ बाबै हामी सब अहिलेसम्म एकदम ठीक छौ कतै उनी आइहालिन् भन् त हामीले त आगो लाउँछ नि त भित्र लाएर अब तिमी चुप लाएर जाऊ हुन्छ जाऊ ल ल म गए यो गणित पढाउने सर नि जति विधि मात्तेको रहेछ अब ढुक्क भयो गई साह्रै टेन्सन भएको थियो पढ्न मात्र नजाने रहेछ मान्छे त जवान भइसके रहेछ नि के छ हो साली ठिकै छ भेना के हुनु मिन्स नभएको नि एक महिना भइसक्यो ए हो र बच्चा बसे जस्तो छ बच्चा बसे त खुसीको कुरा हो नि एउटा होइन दुईटा बसे नि स्याहार्छु गल्ती गरेपछि त स्याहार्नु परिहाल्यो नि त्यही भएर त भन्दैछु त स्याहारेन भने त म त जगल्टा सगल्टा लुज दिन्छु के एउटा होइन दुईटा पाए नि म स्याहार्छु आच्छा के म गाई बाख्रा हो र दुईटा दुईटा पाउनलाई गाई बाख्रा भने होइन के यति राम्री सालीलाई मैले गाई बाख्रा भन्छु खोइ अहिले मात्रै माया गरे हो कि सधैँलाई माया गर्छु के साँच्चै हामीले बिहा कहिले गर्ने हो खै कहिले गर्ने गर्ने घरमा नि केटा माग्ने आउने कुरा छ अच्छा त्यसो भए चाँडै बिहा गर्नुपर्छ त्यो केटा आउनुभन्दा अगाडि नै हामीले बिहे गरिसक्नुपर्छ चिन्ता पिर नगर न साली अब हामी बिहे गर्ने व्यवस्था म चाँडै मिलाउँछु के अलि नजिकै आऊ न कति टाढा टाढा बस्छौ है साली ल भेना अब त आबेला भयो के जाम कति टाँसेको टाँसे गर्छौ ए भेना यो मनै मान्दैन के गर्ने साली माया त चौपत्तै लाग्छ त मात्तेको भेना यतिकै बसेको साँझ बेला कता हिँडेऊ साली भेना खोज्दै हिँडेछौ मजाक नगर न होइन के भयो उहाँ घरमा केटा हेर्नु आएर तिमी कहाँ आएको के भागेर भागेर आएको भन्छ एकहोरो हो कि दोहोरो यो गुइँठे भेनाको दिमाग पनि गोबर जस्तै छ तिमीले काम बिगारेपछि एकहोरो हुन्छ कि दोहोरो हुन्छ के लान्नौ र लान्छु अब आँतेरै आएको हो भने हिँड न भित्र भान्सा गर अब भोलि बिहानै जाम्ला हिँड जाम हेर भेना म तिम्रै भर परेर आएको छु तिमीले धोका दियो भने मैले तिमीलाई जाने छु धोका दिन्न हो साली हे शङ्खा देवी भगवान् यो साली र मेरो जोडी जुनी जुनी टिकाइ राखिदिनु होला हौ भगवान् होइन यो मुर्दारले गणित पढाउने सरको भुँडी बोकेको थाहा पाउँछ कि क्या हो
Please subscribe this channel.